साथीहरु नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म डाक्टरकोमा जान आँटेको कारण किन भन्दा चाहिँ सास फेर्न एकदमै अप्ठ्यारो भइराछ, ब्रिदिङ प्रब्लम भइराछ। त्यो भएर अलिलाई देखाउनु गएको, नामहरु पनि लेखाइसकेको छु र चिसो लाग्यो है, त्यसले गर्दा होला सायद एकदमै हस्पिटल एडमिट गर्नु पर्ला जस्तो अवस्था भइसकेको छ। हेरौँ अब डाक्टरले के भन्छ है। अब पुगेर मात्रै थाहा हुन्छ। यसरी बोल्दा पनि पुरा उयो हुँदैछ है, के गर्नु। यस्तै छ अवस्था, तपाईहरुलाई पनि जानकारी दिइराखेको है। साथीको अवस्था यस्तै छ भनेर अहिले डाक्टरकोमा पुगेर भेटौँला। हुन्छ, भेटौँ। त्यो त पत्ताउँदैन हो। अन्त मान्छे चाहिँ हेर्दा चाहिँ राम्रै छ, तर अब भित्र इन्जुर्ड ब्रिदिङ प्रब्लम भएको चाहिँ अन्त उनीहरूलाई कहाँ देखाउनु, कसरी देखाउनु? ट्रान्सपोर्ट मागेको है, कहिलेदेखि मागेको ट्रान्सपोर्टको अन्त क्रोनिक भइसक्यो हो। अब यो ठन्डामा त झन् बेसी प्रब्लम हुँदो रहेछ। सिलगढी लिएर राखौँ भनेको स्कुलबाट गरेको के गर्नु। दबाईले पनि छ, रसिद तपाईँले दिनु होइन, त्यसलाई पनि भएन भनेर नि म त फेरि यो हेर्नु नि, यो दुइटै गर्दैछु हो। फेरि पुरानो तपाईँले लेखिदिएको छ नि, त्यो पनि गरिहेरेको नि, यस्तो बिग्न र कन्ट्रोल छैन। नभए एकताल गएपछि कस्तो कन्ट्रोल हुन्छ कि दिन्छ नि बेलुका क्या, दिउँसो त केही पनि छैन है। अब बिमार भयो पनि कुर्रो कुदाउँछ, बेलुका न गाडी हुन्छ हो न कन्ट्रोलै हुँदैन। म त मौसम जस्तो डर लाग्दैन, म त हस्पिटल एडमिट हुन्छु होला भइरहेको छु क्या, यस्तो डर लाग्दैन। बोल्नु त्यही जान्दै जाने त्यता भन्नु बेसी भइसक्यो। म त रिङ्गा त तलै हुन्छ तलै टेस्ट पनि सेवा सधैँ गरौँ। त्यही आउनुहुन्छ डक्टरले, त्यही देखाउनु ल। कतिवटा टेस्ट गर्नु छ? दुईवटा टेस्ट छ। दुईवटा टेस्ट गर्नु भनेको छ सेवा सदनमा है। डाक्टर त्यहाँ आउनुहुन्छ अरे, त्यही दिनुहुन्छ भनेछ। त्यहाँदेखि के हुँदो रहेछ तपाईँहरूलाई म जानकारी दिनेछु। सेवा सदन हस्पिटल पनि आइपुगेँ। अब यहाँनिर एक्सरे गर्नुपर्छ। डाक्टरले एक्सरे र उयो गर्नु, दुईवटा रिपोर्ट टेस्ट गर्नु भनेर दिनुभएको छ हो। हेर्नु के हुँदो रहेछ। एक्स्ट्रा त्यता छ
छ नि मेरो हातमा खालि मरे भयो न त ब्लड टेस्ट ब्लड टेस्ट अरू के छ अर्को चाहिँ एक्सरे छ है एक्स्ट्रा अब म यस्तोहरूले के गर्नु परेको हे भगवान् के गर्नु परेको हे भगवान् अब एक्सरे चाहिँ तपाईँ गरिदिनु पनि अब 2 बजे होइन एक घन्टामा आउँछौँ हुन्छ 3 बजे यहाँ अब निकाली अब खल्लापट्टि एक्सरे यो ब्लड ग्रुप सेक्सन भाइको एक्सट्रा सेक्सन चाहिँ यहाँ रहेछ यस्तो राउन्ड खालको गाउँथ्यो बाबा एयर लाउनु के हुन्छ ए म ल्याइदिन्छु म ल्याइदिन्छु ल भाइ मलाई नि त्यो सानो के टाल्ने के भन्छ ब्यान्डेड के सानो गोलो खालको के दिनु यो गोलो खालके हो ए कति हो भाइ यो मलाई चाहिएको चाहिँ 2टा चाहिएको के भयो ए ल्याइदिए नि यो फ्री रहेछ फ्री नै दिँदो रहेछ सेवा सदनमा अब यो पनि फ्री रहेछ अब एक्सरे डिपार्टमेन्टमा आउनु रहेछ लु अब यो चाहिँ के चेन सेन सबै खोल्नुपर्छ क्या अब यो खोल्नु यहाँनिर ब्लड टेस्ट गरिरहेको भनेपछि एक भाइ रिपोर्ट निस्किनु चाहिँ कति टाइम लाग्छ भइहाल्छ है होइन डक्टरको डक्टर यहीँ हुँदा चाहिँ नि यो रिपोर्टहरू पनि देखाउनु पायो भने चाहिँ सजिलो हुन्छ ल एक्सरे छ सास रोकेर होइन खासै पर्दैन होला है मलाई चाहिँ भोक लाग्यो भन्ने भए पनि अब एक के अरे टेस्टहरू गरिसक्यो 3 कति रिपोर्ट देखाउनु छ है डक्टरलाई हो भगवान्को दयाले राम्रै निस्कस् तपाईँहरूको आशीर्वादले है के गर्नु सेयर गरिरहेको छु तपाईँसँग सबै कुरा प्रे फर मी हस्पिटलमा रिपोर्ट रुँदा भोक लाग्यो अरे सुक्खा रोटी र आलुदम ल्यायो आज चाहिँ क्यान्टिनमा झुलेछ खानु पनि चुर्नुपर्छ घरमा छैन बिहानदेखि खानु पनि चुर्नुपर्छ त के अरे अघि मोमो खायो नि मोमोमा चाहिँ अलिकति अचारमा चाहिँ नुन बेसी हालिदिएछ नि त्यसको बदली चाहिँ अन्त पोल्नु हुँदैन खाँदाखेरि बेसी दामी रहेछ मिठो खानेकुरो हो भोकै मिठो हो ठिकै खानु ल म खान्न गुलियो पुरा रहेछ यस्तै छ खानापिना पनि घरमा छैन बिमारी कुदेको
रिपोर्ट फर्किरहेछ भोक लागेर त्यही क्यान्टिनमा बुढोले सुक्खा रोटी खाँदैछ मैले चाहिँ 2वटा मोमो खाएँ है के गर्नु भोकै त बस्नु भएन अब रिपोर्ट के आउँछ त्यहाँदेखिको मात्र हुन्छ ट्रिटमेन्ट सुरु हुन्छ अहिले रिपोर्ट आउँदा भेटौँ है साथीहरू अब मङ्गलधामको गेट हुँदै है अब घर गएको र रिपोर्ट चाहिँ अब डाक्टर पनि कन्फ्युज भएको जस्तो भयो र भोलि फेरि सिटी स्क्यान गर्नु भनेको छ है अब के हुन्छ भगवान्कै हातमा छ है र तपाईँहरूले पनि अब प्रार्थना गरिदिनुहोस् है साथीको लागि जति पनि मेरो भ्युवर्सहरू सब्सक्राइबरहरू हुनुहुन्छ है मेरो शुभचिन्तकहरू तपाईँहरू मेरो फ्यामिली हो र चाहिँ तपाईँहरूसँग सबै सेयर गर्दैछु मेरो लागि प्रार्थना गरिदिनुहोस् है राम्रो होस् भनेर है कुनै किसिमको नराम्रो रोगहरू चाहिँ ननिस्कोस् यति नै हो है आज चाहिँ अब यतिमै म भ्लग एन्ड गर्छु र भोलि अब के हुन्छ है भोलिको फेरि तपाईँहरूलाई जानकारी चाहिँ दिनेछु है के हुन्छ कसो हुन्छ हुन्छ त्यतिमै अब आज यसरी बित्यो है बिमारी हुँदै एडमिट गर्नु त परेन दबाईहरू लेखिदिनु भएको छ घरमै खानु है भन्नुभएको छ त्यहाँदेखिको चाहिँ अब भोलि सिटी स्क्यान गर्नु भन्नुभएको छ है त्यहाँदेखिको चाहिँ के हुन्छ हुन्छ अब त्यतिमै है बाबा त्यति भनेको छ है हुन्छ अब त्यतिमै है आजको भिडियोलाई पनि अब यहीँ एन्ड गर्छु होला है टेन्सन पनि लागिरहेको छ अब है के गर्नु अब बिमारी भएपछि अब त्यस्तो है रिपोर्टहरूको उयो हुँदाखेरि चाहिँ अब पुरा टेन्सन लाग्दो रहेछ र पनि अब भगवान्को हातमा छ के हुन्छ राम्रै हुन्छ होला हुन्छ यतिमै भ्लग एन्ड गर्छु बाई बाई